देखियो भाइ यस सर। ल अहिले नै बनाउनु पर्यो, अब के गर्नु। म त अब भर्बली यो पोइन्टहरू हो तिमीहरूलाई पहिला दिइसकेको छ, पनि तिमीहरूले खोजेकोले ल ए सर हजुरले बनाउँदै हामीलाई बुझाउँदै गर्दा नि हुन्छ क्या, टाइप गर्दै हामीलाई एक्सप्लेन गर्दै गर्दा नि सरले बुझिन्छ। अब यो के हो भने स्ट्रेटेजिक एसेसमेन्टलाई के गर्दाखेरि भने अब पहिलामा भने नि डाटा ग्यादरिङ इक्वल्स डिपार्टमेन्ट अफ द करेन्ट स्टेट भन्नाले अहिलेको कन्डिसनमा अर्गनाइजेसनभित्र हामीले कसरी डाटा ग्यादर गर्छौँ त्यसको असेसमेन्ट हो पहिलो पोइन्ट मेजर। दोस्रो के हो भने क्यापेबिलिटिज एन्ड अपर्च्युनिटिज। भनेको मतलब मैले जुन सुरुमा भने नि एउटा सोर्ट एनालाइसिस भन्छ, भाइहरूले सोर्ट एनालाइसिसको बारेमा इन्टरनेटमा धेरै चिजहरू थाहा पाउन सक्नुहुन्छ। त्यसमा के छ भने सोर्ट भनेको एस भनेको स्ट्रेङ्थ, भनाइको मतलब अर्गनाइजेसनको स्ट्रेङ्थ अहिले के हुन्, भनाइको मतलब अर्को भाषामा भन्दाखेरि अर्गनाइजेसनको प्लस पोइन्टहरू के हुन्, जस्तै म्यान पावर राम्रो होला, फाइनेन्सियली त्यो अब होला, या डिसिजन क्यापेसिटी या हाई होला, टप लेभलमा बस्ने मान्छेहरू पोजिटिभ सोचका होलान्, यो सब चिजहरू चाहिँ ट्रेन्ड म्यान पावर होला। यो सब चिजहरू के हुन्छन् भने त्यसको स्ट्रेङ्थभित्र पर्छ। त्यसरी हामीले के गर्छौँ भने स्ट्रेङ्थ थाहा हुने बित्तिकै हामीलाई के हुन्छ भने अहिलेको कन्टेक्स्टमा कन्सिडरिङ देयर स्ट्रेङ्थ क्यापेबिलिटिजहरू के छ त। त्यस्तै अपर्च्युनिटी भन्नाले के बुझ्ने भने अर्गनाइजेसनभित्र नहेरेर हाम्रो आउटसाइड अर्गनाइजेसन हेर्छौँ। भनाइको मतलब बजारमा मैले उत्पादन गर्ने वस्तु या सेवाको डिमान्ड के छ त, या भविष्यमा हुने मेरो वस्तु या सेवाको ट्रेन्ड अहिले के छ। उदाहरणको लागि अहिले मैले कुनै सफ्टवेयर बनाइरहेको छु भने, उदाहरणको लागि भने है, कुनै सफ्टवेयर बनाइरहेको छु भने मेरो के उद्देश्य हुन्छ भने त्यो सफ्टवेयरमा 3टा चिज स्योर हुनु पर्यो। एउटा के भन्छ भने एभाइलेबिलिटी, भनेको मतलब सफ्टवेयर 24/7 एभाइलेबल हुनु पर्यो। त्यसको मेकानिजम के हो, 24/7 को एभाइलेबल हुनु भने वेब बेस हुनु पर्यो। अर्को के हुन्छ भने तपाईँको एसेसिबिलिटी, सफ्टवेयर बनाएर मात्र हुँदैन, त्यसमा एक्सेस एभाइलेबल त छ तर एक्सेस छैन। जस्तै एक्सेस नहुन सक्छ, त्यसको एक्सपान्सन छैन। एक्सपान्सन इन टर्म्स अफ कनेक्टिङ द्याट सफ्टवेयर, नट इन टर्म्स अफ एक्सपान्डिङ द सफ्टवेयर हिमसेल्फ। जस्तै म अब इन्टरनेटकै कुरा गरौँ न, एकछिन सिम्पल उदाहरण दिइरहेको छु। चारैतिर ब्रोडब्यान्ड छ एकछिनको लागि मानौँ, तर त्यो ब्रोडब्यान्डमा एसेसेबल मसँग छैन, किनभने मेरो चाहिँ जहाँ छु म बस्छु त्यहाँ टावर काम गर्दैन, या त्यहाँ तपाईँको के छ भने एब्स्ट्याकलहरू धेरै छन्। एब्स्ट्याकल इन द सेन्स भने डेनाइल अफ सर्भिस भन्छ, त्यस्ता चिजहरू, त्यो सब चिज हुनु भएन। त मैले भन्न खोजेँ कम्प्युटर मसँग छ, सफ्टवेयर छ, सफ्टवेयर थाहा छ कसरी छ भनेर, तर म त्यसमा एक्सेस गर्न सकेन ड्यु टु ल्याक अफ सम टुल्स इन माई कम्प्युटर। त त्यो एसेसिबिलिटी पनि हुनु पर्यो। अर्को के भन्छ भने अफोर्डेबिलिटी। अफोर्डेबिलिटी भनेको के भने त्यो सफ्टवेयर बनाउन या त्यो सफ्टवेयरमा एक्सेस गर्न मलाई जुन जुन टुलहरू या चाहियो, आइदर इन टर्म्स अफ हार्डवेयर या सफ्टवेयर, मसँग छ कि छैन। जस्तै मैले बनाएँ के भने उसमा इन्टरनेटमा बेस कुनै सफ्टवेयर बनाएँ, या वेब बेस सफ्टवेयर बनाएँ, त्यसको एसेसिबिलिटी इन्हान्स गर्नलाई यदि नेपालको कन्टेक्स्टमा गर्ने हो भने मैले कुन मोडमा जानुपर्छ भने यहाँ तपाईँको के भन्छ एमआइएस डाटा एनटिएको भने 100% भन्दा बढी पिपुलसँग, माने 136% को कुरा गर्छन्, जुन रियालिटीमा 80-90% होला। त्यो डुअल सिमले गर्दाखेरि त्यस्तो देखाउँछ। त मैले मोबाइल बेस एप्लिकेसन बनाएँ भने या मोबाइल एपहरू बनाएँ भने मेरो के हुन्छ भने एसेसिबिलिटी हाई हुन्छ। तर त्यो मोबाइल किन्नलाई जहाँ चाहिँ तपाईँको इन्टरनेट इनेबल होस्, भनेको मतलब जसले एटलिस्ट 3G 4G यिनीहरू सपोर्ट गर्छ,
त्यसमा मात्र सम्भव छ नि। त त्यो डिभाइस किन्नलाई म के गर्न सक्नु पर्यो भने फाइनेन्सियली म अफोर्डेबल हुनु पर्यो। इन्टरनेटको कस्ट बियर गर्न मैले के हुनु पर्यो भने अफोर्डेबल हुनु पर्यो क्यापेसिटी। त्यस्ता चिजहरूलाई भन्न खोजेको हो। त अपर्च्युनिटी हेर्दाखेरि तपाईँले के हेर्नुपर्छ भने कन्सिडरिङ द करेन्ट कन्टेक्स्ट, द सफ्टवेयर डेभलपमेन्ट स्टेटस एन्ड देयर युज, डिमान्ड के छ त बजारमा, त्यो चाहिँ के हो भने हाम्रो अपर्च्युनिटिज हो। त्यस्तै यस अन्तर्गत अरू के पर्छ भने असेसमेन्ट अफ बिजनेस इस्युज एन्ड च्यालेन्जेस। हेर्नुहोस्, अहिले कुनै सफ्टवेयर बनाउनुको मतलब कुनै संस्थाको लागि या कुनै कामको लागि के हो भने त्यो संस्थाको इफिसियन्सी इन्हान्स गर्नु हो। सिम्पल लजिक त्यही हो नि। यदि मलाई कुनै चिज त म नफै हुँदैन भने म किन बनाउँछु। अब यसमा के छ भने बिजनेस इस्युमा के हुन्छ भने अब बिजनेसमा धेरै स्टेक होल्डर हुन्छ, जस्तै सेलर हुन्छ, बायर हुन्छ, रिटेलर हुन्छ, मिडिएटर हुन्छ। अब यो तपाईँको यो सब चिजलाई कसरी तिनीहरूलाई ह्यान्डल गर्ने त, या तिनीहरूले यो युज गर्नलाई, जस्तै कुनै रिटेलरले के चाहन्छ भने उसको चाहिँ या होलसेलरले अरू कोही होलसेल नहोस् जसले गर्दा उसको कम्पिटिटर नहोस्। र यस्ता यस्ता इस्युहरू च्यालेन्जहरूलाई पनि असिस्ट गर्नलाई हामी स्ट्रेटेजिक एसेसमेन्टभित्र पर्छ। अब त्यस्तै मार्केटिङ एक्टिभिटिज एन्ड रिजल्ट्स। मार्केटिङ एक्टिभिटिज भन्नाले के बुझ्न सकिन्छ भने once you develop the software, how you are going to sell them in to the general people। अब यसको धेरै उपाय छ। पहिलो के भने तपाईँले वेब बेस बनाइदिनु भयो, सब्सक्राइब, अब अनअथराइज युजरले नयुज गरोस् भने सब्सक्राइब गर्ने, सब्सक्रिप्सन राख्ने, जसले इनरोल गर्छ, रजिस्टर गर्छ, पे गर्छ, त्यसले युज गर्छ। मानिलिनुहोस् त्यो एउटा भयो। अर्को मेकानिजम के हुन सक्छ भने हामीले आफै इन्स्टल नगरेर, आफै त्यसलाई पब्लिक नगरेर जसलाई किन्नु छ त्यसले यसलाई ल्याओस् र युज गरोस्, जस्तै एमएस अफिस टाइपका। तेस्रो अप्रोच के हुन सक्छ भने मैले के गरेँ भने यसलाई दिएँ मार्केटमा, तर मार्केटमा यसको के गरेँ भने सुरुमा त के गर्नुपर्छ भने एडभर्टाइज गर्नु पर्यो नि कि मेरो यस्तो किसिमको चिज छ भनेर। र मैले के गर्छु भने ट्रायल पिरियडमा केही फ्री दिन्छु इन अर्डर टु अट्र्याक्ट द कस्टमर, र पछि यसलाई सब्सक्राइब गर्छु, चार्ज गर्छु। या तपाईँले के गर्ने हो कि भने उसमा सपोर्टको हिसाबले कसरी जाने, तपाईँ फ्री दिने तर सपोर्टमा के गर्ने भने पैसा चार्ज गर्ने। जस्तै फ्री ओपन सोर्स सफ्टवेयरहरू हुन्छ नि, फ्री युज गर्नुहुन्छ तर डकुमेन्टेसनको चार्जहरू चाहियो। त कुन स्टाइलमा तपाईँले या कुन मेथोडोलोजीमा तपाईँ त्यसको मार्केटिङ गर्न चाहनुहुन्छ, त्यसको असेसमेन्ट पनि पहिला नै हुनु पर्यो। त्यस्तै सेल्स एक्टिभिटिज एन्ड रिजल्ट्स। अब जुन अहिले मैले भने त्यस्तै भविष्यमा गएर यो गरेर के हामी एचिभ गर्न खोजेको हो त, त्यसको पनि असेसमेन्ट के हुनु पर्यो भने हुनु पर्यो। त इन ब्रिफ भन्दाखेरि once you are talking about the strategic assessment, what you have to consider that during the assessment of considering the strategy, what are the data gathering across departments of the current state, assessment of capabilities and opportunities, assessment of business issues and challenges, assessment of marketing activities and sales activities, and what are the goals you are going to achieve in the futures by using this। भनेको मतलब by using the software which you are going to develop। ब्रिफमा यदि यो सब पोइन्टहरू तपाईँलाई याद गर्न या सम्झ्न अप्ठ्यारो भयो भने एउटा वर्ड दिइरहेको छु, सोर्ट एनालाइसिस भन्छ, जसमा के गर्छ भने कुनै पनि संस्थाको करेन्ट स्टेटस फाइन्ड आउट गर्नलाई त्यो एनालाइसिस कन्डक्ट गर्छ, जसमध्ये एस भनेको के हो भने स्ट्रेङ्थ हो त्यो संस्थाको। अब स्ट्रेङ्थ त्यसलाई म्यान पावरको हकमा पनि लिने, अर्गनाइजेसनल कल्चरको हकमा पनि लिने, तपाईँको के भन्छ फाइनेन्सियल हकमा लिने,
टेक्निकल हकमा लिने भने उसको अहिलेको स्ट्रेङ्थ के हो त्यो थाहा हुन्छ। अनि त्यस्तै विकनेस के हो त, अब यति सब चिज हुँदाहुँदै यसको कमजोरी के हो त्यो स्ट्रेङ्थ विकनेस। अनि अपर्च्युनिटी के छ त, अब बजारमा या तपाईँले गरेको कामको या तपाईँले दिने बजारमा दिने वस्तु या सेवाको के छ अपर्च्युनिटी त, या अपर्च्युनिटी थाहा भएपछि यो काम गर्दाखेरि कस्तो किसिमको थ्रेट्स या अर्को भाषामा हामी रिस्क पनि कहिलेकाहीँ थ्रेट्स, सबै थ्रेट्स रिस्क हुँदैन, तर रिस्क के हो भने त्यो थाहा भयो भने तपाईँले के गर्नु भन्छ, यो चारवटा चिजलाई कन्सिडर गरेर गरिने असेसमेन्टलाई हामी के भन्छौँ भने स्ट्रेटेजिक असेसमेन्ट भन्छौँ। अब संक्षेपमा तपाईँले बुझ्दाखेरि के भन्ने भने once you are doing assessment, considering the strength, opportunity, threats and weakness of the organization is referred as a strategic assessment. बुझियो त भाइ विपान? हेलो, धेरै क्वेसन विपानकै हुन्छ, बुझियो कि बुझिएन? ठिक छ सर। ल अनुष, अनिश राई, अनिश। यस सर। अहिलेसम्मको सब ठिक छ नि, बुझ्यो नि? अब स्ट्रेटेजिक असेसमेन्ट भन्नाले के हो भने कसैले सोध्यो भने यु क्यान टेल इट और यु क्यान एक्सप्लेन इट। भनेको मतलब स्वेट एनालाइसिस मात्र भन्न सक्यो भने तिमीहरूले, स्वेट भनेको के हो भने कुनै संस्थाको स्ट्रेङ्थ, त्यसको विकनेस, त्यसको अपर्च्युनिटी र त्यसको थ्रेटलाई आधार मानेर गर्ने असेसमेन्टलाई हामी के भन्छौँ भने स्ट्रेटेजिक असेसमेन्ट भन्छौँ है त। अब म अर्को पोइन्ट मैले त्यही विपान भाइले पठाए अनुसार यो युनिट 1 र युनिट 2 को छ कि अब फ्युचर वर्थ, एनुअल अर्थ, प्रेजेन्ट वर्थ यो सब हामी अस्ति एक्सप्लेन गरिसक्यो। अब अर्को के भनिरहेछ भाइले भने हाम्रो अब्जेक्टिभ अफ एक्टिभिटी प्लानिङ, वर्क ब्रेकडाउन स्ट्रक्चर, यो सब चिज हामी के को लागि प्लान गर्छौँ? सिम्पल, पहिला सिम्पल लजिकबाट जाउँ, त्यसपछि तपाईँलाई म सफ्टवेयर स्पेसिफिक बनाएर बताउँछु। जस्तै व्हाट आर द पर्पस वी हैव टू डू प्लानिङ। प्लानिङको उद्देश्य के हो भने सबभन्दा सिम्पल बताइरहेको छु। जब तपाईँले कुनै काम गर्नुहुन्छ त्यो काम समयमा सकोस् र त्यो काममा लाग्ने रिसोर्सहरूको अप्टिमम युज होस्। सिम्पल लजिक। यहाँ के हुन्छ भने हामीले एक्टिभिटी प्लान गर्ने कारण के हो भने त्यो गरेर हामी यस्तो थाहा पाउन सक्छौँ, यदि मैले एक्टिभिटीलाई फ्युचरमा गर्ने एक्टिभिटीलाई प्लान गरेन भने मेरो रिसोर्सको दुरुपयोग हुन्छ। कुन एक्टिभिटीलाई मैले सिरियल लग्ने हो, कुन एक्टिभिटीलाई प्यारलल लग्ने हो भने म डिफाइन गर्न सक्दैन, थाहा हुँदैन। जसले गर्दा हामीलाई के हुन्छ भने मेरो रिसोर्सको दुरुपयोग र फाइनेन्सियली यसले मलाई के गर्छ भने इनडेप्ट बनाउँछ, बनाएको मतलब ऋणी बनाउँछ। र यसले गर्दा हाम्रो के हुन्छ भने हाम्रो काम जुन हामी गर्न खोजिरहेछौँ समयमा सक्दैन, बाई चान्स सके पनि क्वालिटी फुल हुँदैन। त्यसैले हामी के गर्छौँ भने प्लानिङ गर्छौँ। अब यसमा के हो भने के हो त यसको मेजर, यसको थेम मेजर के हो भने यदि हेर्नु पर्यो भने म तपाईँलाई फेरि यसको एउटा स्लाइड बनाउन दिनुहोस् है, म पोइन्टहरू लेखिदिनु पर्छ। म यसैमा थप गरिदिन्छु, 2 मिनट लाग्छ है भाइहरू। म त खालि एक्सप्लेन गरेँ, पुग्छ भने बुझ्यो कि।
भन्नाले के भन्नु? भिजुअल छ? हेलो, ल अब यसको के हो भने अब्जेक्टिभ अफ एक्टिभिटी प्लानिङमा इन्स्योर दैट द appropriate resources will be available precisely when required. अब सुन्नुहोस् त, हामीले प्लानलाई भन्दाखेरि के भनिएको थियौँ भने व्हाट काइन्ड अफ एक्टिभिटी वी आर गोइङ टु कन्डक्ट इन नियर फ्युचर, त्यसको लिस्टलाई हामी प्लान भन्छौँ। त्यो प्रत्येक प्लानलाई चाहिने अब कुन लिस्ट अफ एक्टिभिटी जुन हामी गरेका थियौँ, प्रत्येक प्लानलाई या प्रत्येक एक्टिभिटीलाई हामीले के गरेका थियौँ भने सेड्युलिङ गरेका थियौँ। भनेको मतलब स्टार्ट टाइम र इन टाइमको कुरा गरेका थियौँ। त्यो प्रत्येक एक्टिभिटी गर्ने कस्तो म्यान पावर चाहियो भने हामी म्यान पावर एसाइन गरेका थियौँ। त्यस्तै हामी के गरेका थियौँ भने अरू म्यान पावरको बाहेक अरू रिसोर्स भएन, भनेको मतलब फाइनेन्सियल रिसोर्स होस् या कुनै उसलाई टुल्स जस्तै कम्प्युटर, ल्यापटप, टेबल, कुर्सी के चाहियो त्यो सब चिज हामी हेरेका थियौँ। अब यहाँ के गर्नु पर्यो भने प्लान गर्नुको मेन उद्देश्य के हो भने त्यसलाई ब्रोडली स्पिकिङ भन्दाखेरि के हो भने अप्रोप्रिएट रिसोर्स एभाइलेबल होस्, जुन बेला के होस् भने हामीलाई चाहिएको हो। त्यस्तै अब यसमा के हुन्छ भने एउटै रिसोर्समा डिफरेन्ट तपाईँको एक्टिभिटिजले कम्पिट गर्छ। भनेको मतलब डिफरेन्ट एक्टिभिटिज एकैचोटि ग्यादर गर्न खोज्छ। जस्तै उदाहरणको लागि मानिलिनुहोस् तपाईँसँग एउटा ल्यापटप छ, तपाईँसँग दुईजना म्यान पावर छ भने दुइटैलाई एउटै समयमा चाहियो भने हुँदैन नि। त्यसैले हामी एक्टिभिटीलाई के गरेका छौँ, सेड्युलिङ गरेका छौँ। कुन एक्टिभिटी कुन बेला सुरु गर्ने र कुन म्यान पावरले गर्ने र त्यसलाई चाहिने रिसोर्स कसरी गर्ने। त त्यस्तो छ भने यदि कम्पिट गरिरहेछ भने हामीले के गर्नुपर्छ भने त्यस्तो एक्टिभिटीलाई सिरियलमा राखिदिनु पर्छ। भनेको मतलब एउटा सकेपछि अर्कोले गरोस् भनेर। त्यस्तै अब यहाँ हेर्नुभयो भने त्यही सेड्युलिङको अब प्रोड्युस ए डिटेल सेड्युल सोइङ विच स्टाफ क्यारी आउट इच एक्टिभिटी। यो प्लानिङको भने कुन जुन हामी भन्यो नि कि कुन एक्टिभिटी कुन स्टाफले गर्छ, जुन हामी स्टाफ एसाइन पर एक्टिभिटी गर्छौँ त्यो कुरा गर्यो। अनि प्रत्येकको एचिभमेन्ट के हुन्छ त्यो मेजर गर्नलाई तपाईँहरूले ध्यान दिनुभएको छ यदि भने हामीले के कुरा गरेका थियौँ भने प्रत्येक एक्टिभिटीको आउटपुटलाई हामी के भनेका छौँ, माइलस्टोन। भनेको मतलब वन्स आई कन्डक्ट एनी एक्टिभिटी व्हाट काइन्ड अफ आउटपुट दे हेभ टु डिलिभर, त्यो चाहिँ हामीले मेजर गर्नु सक्नु पर्यो। जब तपाईँले प्लान गर्नुहुन्छ एक्टिभिटीहरू, त्यसलाई तपाईँले त्यो एक्टिभिटीलाई कसरी एक्जिक्युट गर्ने सिरियल कि प्यारललमा, त्यसमा हामीलाई के हुन्छ त चाहिने रिसोर्स हामीले के गर्छौँ भने
पहिला नै डिस्ट्रिब्युट गर्छौँ र त्यो रिसोर्सलाई एक्वायर गर्न, भनेको मतलब किन्न, एक्वायर गर्न, किन्न या भाडामा लिन हामीले कति रिसोर्स, कति फाइनेन्सियल रिसोर्स खर्च गर्नुपर्छ भने पहिला नै थाहा हुन्छ। त क्यास फ्लोको कुरा त्यो हो। अब अर्को कुरा के हुन सक्छ भने यो सबैको अलावा मानिलिनुहोस् तपाईँले गरेको चिजहरू अहिले के भयो भने चाहिएको रिजल्ट अनुसार या तपाईँले एज्युम गरेको क्वालिटीको रिजल्ट दिएन भने या माइलस्टोन डिलिभर गरेन भने तपाईँ के गर्नुहुन्छ भने रिप्लान गर्ने योजना पनि राख्नुहुन्छ। रिप्लान भनेको मतलब के भने once the current plan is not successful, then you have to do it again. That is called replan. Replace होइन है, रिप्लान भनेको करेन्ट एक्टिभिटीमा मोडिफाई गर्ने र नयाँ तरिकाले नयाँ मेथडले के गर्ने भने प्लान गर्ने। त एक्टिभिटी प्लानिङको के हो भने यदि ब्रिफमा बुझ्ने हो भने सिम्पल वन वर्ड या वन वर्ड पनि भन्दा पनि वन स्टेटमेन्ट, यसलाई के हो भने रिसोर्सको दुरुपयोग हुनबाट जोगाउन र आफूले चाहेको रिजल्ट, आफूले चाहेको प्रोडक्ट समयमा गेन गर्न हामीले के गर्छौँ भने हाम्रो प्लानिङको के हुन्छ भने मेजर अब्जेक्टिभ हुन्छ। यति भन्दा पुग्छ। अब तपाईको एक्टिभिटी प्लानिङ पछि त्यसैमा के छ भने वर्क ब्रेकडाउन स्ट्रक्चर। अब यो तपाईलाई भर्खर भने एउटै चीज यहाँ धेरैचोटि रिपिट भइरहेछ। जस्तै मलाई कुनै काम छ, लेट सपोज सफ्टवेयर डेभलपमेन्टको कुरा गरौँ न। त सफ्टवेयर डेभलपमेन्टको हामी के गर्छौँ, डिफरेन्ट स्टेजहरू छ। जस्तै इन्ट्रोडक्सन छ, यो जसलाई हामी प्लानिङ भनेका छौँ। प्लानिङभित्र हामी के भनिरहेछौँ भने फिजिबिलिटी स्टडी गर्ने, तपाईको त्यो रिसोर्स कहाँबाट ल्याउने, यो सब चिजहरू हेर्ने। यो सब चिजहरूको मैले के गरेँ भने जब त्यो प्लानिङभित्रका एक्टिभिटिजहरू के छन् त्यसलाई म लिस्ट आउट गर्छु र त्यो एक्टिभिटिजलाई ब्रेकडाउन गर्छु। ब्रेकडाउन इन टर्म्स अफ विच एक्टिभिटिज गोइङ टु कन्डक्ट वेन, बाई होम एन्ड वाट आर द प्री रिक्वेस्ट, भनेको मतलब चाहिने रिसोर्सहरू, वाट आर द प्री रिक्वेस्ट रिक्वायर्ड टु अचिभ द्याट, टु कम्प्लिट द्याट एक्टिभिटिज। यो सब चिज हामीले के भन्नुपर्छ भने त्यो वर्क ब्रेकडाउनभित्र पर्छ। या अर्को एउटा सिम्पल इक्जाम्पल के भनिरहेछु भने जब तपाईँ ठुला कामहरू कुनै काम लिनुहुन्छ, यो कम्प्लेक्स हुन्छ, त्यो कामलाई अन्डरस्ट्यान्डेबल वेमा, भनेको मतलब आफूले बुझ्ने तरिकामा एक्जिक्युट गर्नलाई हामीले के गर्छौँ भने कम्प्लेक्सका टास्कलाई सिम्पल टास्कहरूमा ब्रेकडाउन गर्छौँ र त्यो प्रत्येक सिम्पल टास्कलाई इन्डिभिजुअली क्यारी आउट गर्छौँ। त्यो प्रत्येक क्यारी आउटलाई हामी के गर्छौँ पछि भने इन अर्डर टु डेभलप ए होल टास्क हामीले के गर्छौँ, इन्टिग्रेट गर्छौँ। अनि त्यसको इन्टिग्रेसनको फङ्सनहरू ले फाइनल आउटपुट हामीलाई चाहिएको अनुसार दिन्छ कि दिँदैन चेक गर्छ। त वर्क ब्रेकडाउन स्ट्रक्चर भन्नाले यो बुझिन्छ। अब यसैभित्र छ विपान एउटा यहाँ धेर त तिमीले के लेखिरहेछौ भने प्रिसिडेन्स डियाग्रामिक मेथड, भनेको मतलब जब हामीले त्यो क्रिटिकल पाथ या एक्टिभिटी नेटवर्क हेरेका थियौँ नि, एक्टिभिटी नेटवर्क डायग्राम हामी भनेका छौँ, त्यहाँ क्रिटिकल पाथ पनि हामी फाइन्ड गरिरहेछौँ। अनि प्रिसिडेन्स डायग्राम मेथड भनेको के हो भने पहिलाको जुन काम सकिसकेको छ, भनेको मतलब मेरो कुनै कामको आउटपुट अर्को कामको इनपुट हो भने त्यसलाई के भन्छ भने प्रिभियस इनपुट चाहिँ सकेको खण्डमा मात्र हामी के गर्छौँ भने अर्को काम गर्न सक्छौँ भने बुझ्नुपर्छ। अब अर्को यसैमा के छ भने सर्टेनिङ प्रोजेक्ट ड्युरेसन। अब मलाई एउटा कुरा भन त भाइ, हामीले क्रिटिकल पाथ भन्दाखेरि के भनेका थियौँ, कसैले मलाई भन्न सक्छ? लङ्गेस्ट टाइम टु फिनिश द प्रोजेक्ट। गुड। अब यसमा हामीले त्यो पाथ भित्र जति छन् नि
त्यो एउटा लङ्गेस्ट भयो। एउटा त लिस्ट पनि थियो नि, अनि लिस्ट पार्ट जुन छ नि त्यो प्रोजेक्टमा गर्ने एक्टिभिटीलाई जुन हामी आउटपुटहरू पाउँछौँ, त त्यस प्रोजेक्टको यदि मलाई लङ्गेस्ट पाथलाई क्रिटिकल पाथलाई सर्नु गर्नु छ भने मैले केतिरबाट अप्सनहरू हेर्छु भने लिस्टतिरबाट हुन्छ। तर यहाँ ध्यान दिने कुरो के छ भने केही एक्टिभिटिज तपाईँको के हुन्छ भने लिस्ट पाथमा स्किप गर्नुपर्ने हुन्छ। भनाइको मतलब सम टास्क यु हेभ टु कन्सिडर एज ए कम्प्लेक्स टास्क। अब जस्तै भन्नुहोस् न 2-4वटा टास्कहरू देखाएर लङ्गेस्ट पाथ बनाएछ, एकैचोटि यहाँ 2टा टास्क देखाएर तपाईँको लगिदिया छ। त त्यो के गरिरहेछ भने त्यो उसले माइक्रो लेभलमा टास्कहरूलाई ब्रेकडाउन गरेन भन्न खोज्यो। त हामीले कसरी घटाउन सक्छौँ भने प्रोजेक्टको ड्युरेसन यो यसरी घटाउन त सक्छौँ, तर यो के हुन सक्छ भने रिस्की हुन सक्छ। भन्दाखेरि के भन्ने भने द पाथ अल्टरनेट पाथ अफ द क्रिटिकल पाथ म्यानेजमेन्ट, क्रिटिकल पाथ अल्टरनेट पाथ भनेको मतलब क्रिटिकल पाथ बाहेक अरू पाथहरू जुन छन् फ्रम स्टार्ट टु फिनिस, त्यो चिजहरू मलाई हामीले युज गरेर के गर्न सक्छौँ भने प्रोजेक्टको ड्युरेसन घटाउन सक्छौँ। अब अर्को के छ भने आइडेन्टिफाई क्रिटिकल एक्टिभिटिज। सिम्पल डिफिनेसन यसको के हो भाइ भने क्रिटिकल पाथमा पर्ने सब एक्टिभिटिजहरू, सबै एक्टिभिटिजहरू के हुन् भने क्रिटिकल एक्टिभिटिज। ध्यान दे भाइ, फेरि भनिरहेको छु, क्रिटिकल पाथभित्र पर्ने एक्टिभिटिजहरूलाई हामी के भन्छौँ भने क्रिटिकल एक्टिभिटिज भन्छौँ। यदि यति बुझिया छ भने हामीले यो खालि टर्म नै हामी कन्फ्युज भइरहेछौँ। तर के हो भने यदि तिमीले साँच्चीकै नेटवर्क डायग्राम राम्ररी बुझिया छ अनि त्यसमा क्रिटिकल पाथ कसरी पत्ता लगाइन्छ थाहा छ, त्यसमा पर्ने एक्टिभिटिजहरूको स्टार्ट र इन्ड र हामी कसरी हेरेका छौँ, यो हेऱ्यो भने राम्ररी बुझ्यो भने त्यो हाम्रो लागि यो सब केही प्रब्लम होइन। जस्तै अब सर्टनिङको के भन्न खोजेको भने मैले स्टार्टबाट इन्डसम्म जाँदा क्रिटिकल पाथको अल्टरनेट पाथहरूलाई प्रयोग गरेर हामी के गर्न सक्छौँ भने प्रोजेक्टको ड्युरेसन सर्टनिङ गर्न सक्छौँ। तर म तर लगाइरहेको छु है, तर इट मे बी मोर रिस्की विथ रेस्पेक्ट टु प्रिभियस। यो रिस्की किन हुन सक्छ भने यसमा हामी केही स्टेजहरू या केही एक्टिभिटिजहरूलाई स्किप गर्छौँ, त्यो राम्रो हुँदैन कन्सिडरिङ द क्वालिटी अफ द प्रोजेक्ट आउटकम। क्रिटिकल पाथमा पर्ने एक्टिभिटिजहरूलाई हामी के भन्छौँ भने क्रिटिकल एक्टिभिटिज भन्छौँ। अब तपाईँलाई अब यो कसरी लेख्ने एक्जाममा, यो पनि एउटा जान्ने कुरो हो। जस्तै तपाईँले के गर्नुभयो भने एक्जाममा यसलाई लेख्दाखेरि हामीले के गर्छौँ जेनरली भने सानो लेख्ने कोसिस गर्छौँ, तर त्यसरी हुँदैन। एक्जाममा लेख्दाखेरि यु हेभ टु कन्सिडर द वेटेज अफ द क्वेसन। जस्तै त्यो क्वेसन 10 नम्बरको छ, 8 नम्बरको छ, 5 नम्बरको छ कि 4 नम्बरको छ, त्यसै अनुसार। जस्तै अब क्रिटिकल एक्टिभिटिज भन्यो हामीले पत्ता लगायौँ, तर यो क्वेसन छ 10 नम्बरको, त मैले जति भने त्यति लेखिदिएर पुग्छ। द एक्टिभिटिज विच लाइज अन क्रिटिकल पाथ इज कल्ड क्रिटिकल एक्टिभिटिज, नेभर यु गेट सच टाइप अफ रिजल्ट। यस्तो लेख्दाखेरि के भन्नुपर्छ भने हामी कुनै पनि काम गर्दाखेरि त्यो कामलाई हामी सानो एक्टिभिटिजमा ब्रेकडाउन गर्छौँ भने सानो सानो काममा ब्रेकडाउन गर्छौँ। त्यो प्रत्येक सानो सानो कामलाई हामी के भन्छौँ भने चाहिने त्यसको ड्युरेसन र चाहिने रिसोर्स एलोकेट गर्छौँ। त्यो ड्युरेसन र त्यसको स्टार्ट टाइम र इन्ड टाइम कन्सिडर गरेर हामी के गर्छौँ भने नेटवर्क डायग्राम बनाउँछौँ, एक्टिभिटी नेटवर्क डायग्राम। र त्यो डायग्राम बनाइसकेपछि हामी के हेर्छौँ भने यो डायग्राममा सबभन्दा लामो पाथ र सबभन्दा सानो पाथ कुन हो क्याल्कुलेट गर्छौँ, आइडेन्टिफाई गर्छौँ। क्याल्कुलेट नबनाऊ, आइडेन्टिफाई गर्छौँ। लामो पाथ भन्नाले हामी के बुझ्छौँ भने जसमा बढी ड्युरेसन लाग्छ भने बुझ्छौँ।
अनि के गर्छौँ भने हामीले के त्यो चाहिँ एक्टिभिटीलाई समयमा सम्पन्न गर्ने हामी कोसिस गर्छौँ। अनि त्यो के हुन्छ भने त्यस्ता एक्टिभिटीहरूलाई यदि कुनै स्किप गर्यो भने या त्यो ड्युरेसनलाई हामी ओभर क्रस गर्यो भने हामी धेरै थ्रेटमा पर्छौँ भन्नाले यसरी डिफाइन गर्नुपर्छ यदि धेरै नम्बरको क्वेसन हो भने। तर हाम्रो मेजर टास्क के हो भने एक्टिभिटिज त्यो क्रिटिकल हो जुन क्रिटिकल पाथभित्र पर्छ। केही छ कसैको अरू? हेलो हेलो अनिश अनिश हेलो अनिश राई। यस सर। के हो फुटबलतिर ध्यान छ क्या हो? बुझियो त क्रिटिकल एक्टिभिटिज कसरी पत्ता सर के हो लगाउनु? फुटबल थाहा नै छैन सर के हो फुटबल। क्रिटिकल एक्टिभिटिज कसरी थाहा लगाउने थाहा बुझियो त? भोलि गएर क्रिटिकल एक्टिभिटिज कसरी पत्ता लगाउने भने गर्न सकिन्छ है सकिँदैन? सकिन्छ होला सर। ल अनित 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 राज भण्डारी। अनित यस सर। मलाई यदि प्रोजेक्टको ड्युरेसन सर्ट गर्नु छ भनेको मतलब इफ आई वान्ट टु डिक्रिज द प्रोजेक्ट ड्युरेसन टाइम भने कसरी गर्ने? भागिहाल्यो त। अनुष श्रेष्ठ। अनुष अनुष हेलो अनुष। जावेद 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 ल ठिक छ यसो गर। अब हाम्रो विपान भाइले त बुझ्यो सर्टनिङ प्रोजेक्ट ड्युरेसन। सर अलिअलि बुझिरहेको छु। अलिअलि होइन यसरी बुझ। अब त्यो अलिअलिको अब कुरा नगरौँ। हामीले पढिसकेका छौँ टर्मले कन्फ्युज खालि भइरहेको छु। जस्तै तिमीले नै सब यो मार्क गरेर पठाएर मैले एक्सप्लेन गरिरहेको छु। हाम्रो एक्टिभिटी डायग्राम जुन बेला हामी बनाएको थियौँ नि भाइले ध्यान दिया होला स्टार्टबाट इन्डसम्म हाम्रो 4-5 वटा पाथहरू छन् जसमध्ये सबभन्दा ठुलो पाथ हामी कुन हिसाबले भन्यो भने जहाँ सबभन्दा बढी ड्युरेसन लाग्छ समय लाग्छ। समयलाई आइदर हामीले डेमा मेजर गरेका छौँ या तपाईँको टाइममा मेजर गरेका छौँ भने आवरमा। त सबभन्दा बढी जहाँ समय लाग्छ त्यसलाई हामी क्रिटिकल पाथ भनेका थियौँ। र त्यही क्रिटिकल पाथको अल्टरनेट पाथहरू जहाँ कम समय लाग्छ त्यसलाई हामी के गर्न सक्छौँ भने प्रोजेक्टको ड्युरेसन यदि मलाई घटाउनु छ भने त्यसको त अल्टरनेट त तिनीहरू नै हो नि जहाँ कम समय लागिरहेछ तर प्रोजेक्टको ड्युरेसन सम। तर त्यस्तामा के हुन्छ भने हामी केही एक्टिभिटिजहरूलाई ब्रोडर रेपमा हेर्छौँ इन्स्टिड अफ माइक्रो लेभलमा हेर्नुभन्दा। भनेको मतलब हामी केही एक्टिभिटिजहरू स्किप गर्न सक्छौँ जुन चाहिँ के हुन सक्छ भने रिस्की हुन सक्छ। त तिमीले के भन्नु पर्यो भने प्रोजेक्टको ड्युरेसन हामी घटाउन त सक्छौँ तर यो के हुन्छ भने रिस्की हुन्छ। अब लास्टमा एउटा हाम्रो भाइले एउटा के दिएछ भने एउटा क्वेसन जुन पोइन्ट आउट गरेको छ इभ्यालुएसन अफ रिस्क टु द सेड्युल युजिङ जेड भ्यालुज रिस्क म्यानेजमेन्टतिर। अब यसमा मलाई 4-5 वटा चिजहरू तपाईँहरू विपिनले आज हेर्नु पर्यो घरमा इन्टरनेटमा। एउटा के हेर्नु पर्यो भाइले भने व्हाट डु यु मिन बाई द मिन। ध्यान देऊ है म भनिरहेको छु जुन चिजहरू। मिन भनेको के हो, मोड भनेको के हो, मिडियन भनेको के हो, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो। यो 4 वटा चिज बुझियो भने
जेड भ्यालु के हो भने बुझ्न सकिन्छ। र आज मलाई तपाईहरुलाई के गर्छु भने यसको म प्रेजेन्टेसनै बनाएर तपाईहरुलाई देखाउँछु। मिनको, मोडको, मेडियनको र जेड स्ट्यान्डर्ड डेभिएसनको र जेड भ्यालुजको। यदि तिमीले मिन, मोड, मेडियन र स्ट्यान्डर्ड डेभिएसन बुझ्दैन भने जेड भ्यालु एक्ज्याक्ट बुझ्न सक्दैन। यो स्टेट स्क्वायर एकदम सिम्पल छ, यो कुनै गाह्रो कुरो होइन। यो चारवटा चिजहरू तिमीहरू आज घरमा हेर्नु। मिन, फेरि एकचोटि भनिरहेको छु, मिन, मोड, अनि अर्को के भन्छ मेडियन, अनि स्ट्यान्डर्ड डेभिएसन, अनि त्यसपछि हामी के हेरौँला भने जेड भ्यालु हेरौँला। अब यो रिस्क एसेसमेन्ट, रिस्क भन्नाले हामी के भनिरहेको थियौँ भने नेगेटिभ थिङ्स, जुन भविष्यमा हुने नेगेटिभ थिङ्सलाई, सम प्रोबेबिलिटी अफ ह्यापनिङ नेगेटिभ थिङ्स, त्यो चिजहरूलाई कन्सिडर गरेर। यति भन्दै आज म यहीँ समाप्त गर्छु। अब तिमीले पनि दिएको भाइ सब चिज सक्यो एक्सेप्ट जेड भ्यालुज। तर फेरि म भन्छु, कहीँ क्वेसन छ कुनै साथीलाई भने प्लिज पढ, हेर, बुझिया छैन भने मलाई सोध है त। हुन्छ विपान? ओके सर। ओके, ल त। जेड भ्यालु बुझ्नलाई त के पर्छ भन त? अरूले त यो मार्क गरेको छैन। मिन, मोड, मेडियन र स्ट्यान्डर्ड डेभिएसन। अनि हामीले के गर्छौँ भने जेड भ्यालु कसरी थाहा हुन्छ भने बुझ्न सजिलो हुन्छ है त। हस् त है त, आजलाई यति। हुन्छ सर, हुन्छ। हस्।